हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। दोस्रो चरणको खोप अभियान 1 हप्तामा सकिनेछ, जसमा 3 लाख जनालाई खोप दिइने लक्ष्य रहेको बताइएको छ। दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। खोपको विकास र प्रयोग हुन थालेपछि विश्वलाई नै त्रसित बनाएको कोरोनामाथि विजय पाइन्छ कि भन्ने आशा जागेको छ। नेपालमा पनि खोप अभियान सञ्चालन भइरहेको छ। कुनै पनि खोपले हाम्रो शरीरको सो रोग विरुद्धको प्रतिरोधात्मक शक्तिको विकास हुन्छ, फलत सो रोगले संक्रमण गर्न नसक्ने हुन्छ। कोरोना विरुद्धको खोपबारे कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीसँग संवाद पनि हामीले गरेका छौँ, त्यो प्रस्तुत गर्नेछौँ। शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे पनि विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। दोस्रो चरणको खोप अभियान 1 हप्तामा सकिनेछ, जसमा 3 लाख जनालाई खोप लगाइने लक्ष्य रहेको छ। काठमाडौँमा सिभिल शिक्षण शहीद गङ्गालाल र ललितपुरको पाटन अस्पतालबाट दोस्रो चरणको खोप सेवा सञ्चालन भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सिभिल अस्पतालमा पत्रकारलाई र पाटन अस्पतालमा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका एजेन्सीमा कार्यरत तथा विदेशी कर्मचारीहरूलाई खोप लगाइने व्यवस्था मिलाइएको छ। यस्तै शिक्षण अस्पताल महाराजगञ्ज र बाँसबारी स्थित शहीद गङ्गालाल अस्पतालमा दूतावास तथा कूटनैतिक नियोगमा कार्यरत व्यक्ति तथा विदेशी कर्मचारीमा आश्रित व्यक्तिलाई खोप दिइने व्यवस्था मिलाइएको छ। अक्सफोर्ड विश्वविद्यालय तथा एस्ट्राजेनेका कम्पनीले विकास गरेको र भारतीय सिरम इन्स्टिच्युटले उत्पादन गरेको 10 लाख मात्राको कोभिसिल्ड खोप भारत सरकारले अनुदानमा दिएपछि माघ 14 गतेबाट नेपालमा सुरु भएको खोप अभियान सोमबारबाट दोस्रो चरणमा प्रवेश गरेको हो। 11 दिनसम्ममा देशभरका करिब 200 केन्द्रहरूबाट 1,85,000 बढीले पहिलो मात्राको खोप लगाएपछि पहिलो चरणको अभियान शनिबार सम्पन्न भएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पहिलो चरणको खोप अभियानमा 77 जिल्लाका 1,85,000 बढीले खोप लगाएका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा 24,224, प्रदेश 2 मा 25,636, बागमतीमा 63,308, गण्डकीमा 18,372, लुम्बिनीमा 28,941, कर्णालीमा 9,420 र सुदूरपश्चिममा 14,855 जनाले खोप लगाइसकेका छन्। नेपालमा अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको खोप तथा भारतको औषधि उत्पादक कम्पनीले उत्पादन गरेको खोप प्रयोग गर्न थालिएको हो। पहिलो चरणमा भारतले 10 लाख डोज खोप अनुदानमा नेपाललाई दिएको हो। नेपालमा कुल जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोप लगाउने सरकारको योजना छ। भारतले 10 लाख मात्रा खोप उपलब्ध गराएको थियो भने चीन सरकारले पनि नेपाललाई 5 लाख मात्रा खोप उपलब्ध गराउने जनाएको छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते। जो व्यक्तिहरू मृगोलाई फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। खोपको विकास र प्रयोग हुन थालेपछि विश्वलाई नै त्रसित बनाएको कोरोनामाथि विजय पाइन्छ कि भन्ने आशा जागेको छ। नेपालमा पनि खोप अभियान सञ्चालन भइरहेको छ। कुनै पनि खोपले हाम्रो शरीरको सो रोग विरुद्धको प्रतिरोधात्मक शक्तिको विकास हुन्छ, फलत सो रोगले सङ्क्रमण गर्न नसक्ने हुन्छ। कोरोना विरुद्धको खोपबारे स्वास्थ्य संवाद अबको क्रममा। खोपको विकास र प्रयोग हुन थालेपछि विश्वलाई नै त्रसित बनाएको कोरोनामाथि विजय पाइन्छ कि भन्ने आशा जागेको छ। खोपको उत्पादन तीव्र भएकोले सबैलाई खोप लगाउन सकिने र चाँडै कोभिड पूर्वको विश्वमा फर्किने कल्पना धेरैले गरेका छन्। नेपालमा पनि खोप अभियान सञ्चालन भइरहेको छ। खोप लगाएपछि केही असर देखिनु स्वाभाविक हुने विशेषज्ञहरूले बताएका छन्। यो खोप लगाएपछि करिब 10%लाई हात टाउको दुख्ने,
ज्वरो आउने, जिउ दुख्ने, आलस्य हुने लक्षण देखिन सक्छ। कुनै पनि खोपले हाम्रो शरीरको सो रोग विरुद्धको प्रतिरोधात्मक शक्तिको विकास हुन्छ र फलत रोगले सङ्क्रमण गर्न सक्दैन। कोरोना विरुद्धको खोपबारे कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीसँग हामीले संवाद गरेका छौँ। अहिले नेपालमा ल्याएको खोप यो हो, यसको नाम हो कोभिसिल्ड। यो भ्याक्सिन चाहिँ भारतको सिरम इन्स्टिट्युटमा बनेको हो र यसको जुन परीक्षण चाहिँ जुन यसको अध्ययन चाहिँ यसको चाहिँ अध्ययनमा पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण हुन्छ। कुनै पनि भ्याक्सिनलाई जनमानसमा प्रयोग गर्दा तीनटै चरणहरू ब्राजिल, युके र भारतमा आदिमा गरिएको हो यो। र तीनटै चरणमा गरिँदाखेरिमा यो खोप अति प्रभावकारी र सुरक्षित पनि देखियो। त्यो सुरक्षित देखिसकेपछि यसलाई बेलायत सरकारको नियमन निकाय, जुन हामी नेपालमा औषधि व्यवस्था विभाग भन्छौँ, त्यस्तो निकायले यसलाई स्वीकृति दिइसकेको छ। र बेलायतको नियमन निकाय भनेको संसारमा निकै नै स्तरीय हो, जसले एकपटक स्वीकृति दिइसकेपछि विश्व स्वास्थ्य सङ्गठनमा पनि दिन गाह्रो हुँदैन। त्यसपछि भारत सरकारले पनि यसलाई स्वीकृति दियो र त्यसरी बल्ल नेपालको औषधि व्यवस्था विभागमा आएर स्वीकृति भएको हो। र यसले सबै चरणहरू जुन यसको चाहिँ अनुसन्धानको चरण प्रक्रियाहरू पुरा गरेर सबै नियमन निकायबाट स्वीकृति लिएर बल्ल प्रयोगमा आएको हो। यो ट्रायलको भ्याक्सिन होइन। हजुर, भारतमा पनि यही भ्याक्सिन प्रयोग गरिएको हो? भारतमा अहिले 2 किसिमको भ्याक्सिन प्रयोग गरिँदैछ। दुईटै भ्याक्सिन भारतमै बनेको हो। एउटा हो अघि नै मैले भने कोभिसिल्ड, जुन सिरम इन्स्टिट्युटमा बनेको हो, र अर्को भारत बायोटेक भन्ने उत्पादनकर्ताले बनाएको कोभ्याक्सिन भन्ने दुईटा प्रयोग हुँदैछ। जुन भारतमा चाहिँ केही % व्यक्तिहरूलाई चाहिँ रियाक्सन देखियो भन्ने कुरा आइरहेको छ, त्यो चाहिँ कतिसम्म सत्य हो, के रहेछ त्यो? मलाई कुनै पनि भ्याक्सिन लगाइसकेपछि, जस्तो हामी नियमित खोप कार्यक्रममा बच्चालाई खोप लगाउँछौँ, खोप लगाएपछि सामान्य प्रतिक्रियाहरू, सामान्य असर हुनैपर्छ, हुन्छ। जस्तो भारतमा पनि 30 लाखभन्दा बढी लगाइसकेको अवस्था छ र त्यसमा सामान्य जब कुनै पनि खोप दिइसकेपछि, शरीरमा दिइसकेपछि त्यसले शरीरसँग रोगसँग लड्ने जुन एउटा शक्ति प्रदान गर्न केही न केही हलचल त गर्नुपर्छ। त्यस हिसाबले सामान्य असर हुन्छ। तर भारतमा 30 लाखभन्दा बढी लगाउँदा पनि कुनै पनि भ्याक्सिनसँग सम्बन्धित सिकिस्त असर कुनै पनि देखिएको छैन। त्यसको कारणले कुनै मृत्यु पनि भएको छैन। र नेपालमा भन्नुहुन्छ भने हामीले 2 दिन अगाडिसम्म 1,84,00,000 जनालाई खोप दिइसकेका छौँ। तीमध्ये सबैलाई सामान्य असर हो, त्यो हुनुपर्छ। तर कुनै पनि सिकिस्त किसिमको असर कोही पनि देखिएको छैन। भनेपछि नेपालको लागि त्यो भ्याक्सिन सुट भएकै पाइयो? नेपालको जुन खोपको भण्डारण गर्ने क्षमता छ, जुन हामी 2 देखि 8 डिग्री तापक्रममा खोप भण्डारण गर्ने क्षमता हाम्रो राम्रो छ र त्यसको लागि यो मिल्दोजुल्दो खोप भयो। अर्को कुरो प्रभावकारिताको हिसाबले पनि यो भ्याक्सिन जुन अनुसन्धानको क्रममा प्रभावकारी देखिएको हिसाबले नेपाललाई अहिले सुइटेबलै देखिन्छ। हजुर, जस्तै डाक्टर साहब छ नि, हामीले एक ठाउँमा स्टोर गर्दा त हामीले त्यो खालका स्टोरेजहरू बनायौँ, फ्रिजहरू बनायौँ होइन। एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गरुन्जेल, जस्तै हामीले त सबै प्लेनमा लान सक्दैनौँ होइन, विभिन्न गाउँपालिका नगरपालिकाका स्वास्थ्यकर्मीलाई पनि पुर्याउने भनिएको छ, सरकारले पुर्याइ पनि रहेको छ। त्यो ट्राभलिङमा चाहिँ कसरी त्यसलाई टेम्परेचर मेन्टेन गरियो? जस्तो नेपालको जुन हामी भ्याक्सिन जुन हामी ल्याउने प्रक्रिया हुन्छ, त्यसमा नेपालमा त भ्याक्सिन बन्दैन, बाहिरबाट आउँछ र धेरै जस्तो भ्याक्सिनहरू चाहिँ प्लेनबाट नै आउँछ। अन्तर्राष्ट्रिय जहाँबाट जुन उत्पादनकर्तासँग किन्छौँ उसले प्लेनबाट नै हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउँछ। त्यसपछि ल्याएर हामीसँग रेफ्रिजरेटर भ्यान छ, ठुलो ठुलो ट्रकहरू जसमा भित्र रेफ्रिजरेटरको काम गर्छ। त्यो भ्याक्सिन त्यो रेफ्रिजरेटरमा राखेर हामी केन्द्रीय भण्डारण टेकुमा ल्याउँछौँ र टेकुपछि हामीसँग प्रत्येक प्रदेशमा अहिले स्टोरेजको यो भ्याक्सिन भण्डारणको स्टोरहरू छ र केन्द्रबाट फेरि रेफ्रिजरेटर भ्यानमा नै राखेर त्यो भ्याक्सिन प्रदेशमा जान्छ, प्रदेशबाट फेरि रेफ्रिजरेटर भ्यानमै जिल्लामा जान्छ, जिल्ला गइसकेपछि जहाँ जहाँ खोप केन्द्र हुन्छ त्यो खोप केन्द्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूले भ्याक्सिन क्यारियर भन्ने हुन्छ, जहाँ आइसो राखेको हुन्छ, त्यो लिएर आएर भ्याक्सिन लिएर जानुहुन्छ। यसरी हाम्रो चाहिँ नेपाल आएदेखि नै र हाम्रो खोप दिने ठाउँसम्म नै यो जुन तापक्रममा खोपलाई राख्नुपर्ने हो त्यो हाम्रो व्यवस्था छ। हजुर,
त्यसमा कुनै पनि डाउट मान्नुपर्ने अवस्था छैन। त्यो छैन, किनभने प्रत्येक स्तरमा अनुगमन हुन्छ। हामी प्रत्येक स्टोरमा हामी चाहिँ बिहान र बेलुका 2 पटक तापक्रम हामी मापन गर्छौँ, हेर्छौँ तलमाथि भयो कि भएन। कति ठाउँमा त इलेक्ट्रोनिक मोनिटरिङहरू छ, त्यसले गर्दा पनि हामीले प्रत्येक दिनको तापक्रम के हो भनी थाहा पाउन सक्छौँ। हजुर हजुर, मोनिटरिङ रेगुलर भएपछि त त्यो खालको सम्भावना रहेन होइन। जस्तै यहाँले भन्नुभयो नि अघि, जस्तै डाटा भन्नुभयो 2 दिन अगाडिसम्म 1,84,000 भ्याक्सिन लगाए भनेर। 4,30,000 व्यक्तिलाई लगाउन सक्ने भ्याक्सिन छ, 10 लाख डोज छ होइन। अब अहिलेसम्म 10 दिनभित्र लगाइसक्ने सरकारको टार्गेट थियो, तर त्यसमा चाहिँ 1,84,000 मात्र लगायो भने चाहिँ के त्यसमा चाहिँ हाम्रो व्यवस्थापन अलि नपुगेको हो कि या मान्छेहरू डराएका हुन् कि किन त्यो भइरहेको? यसो भयो, किनभने जब भारतबाट हामीले अनुदानमा भ्याक्सिन पाउँछौँ भन्ने कुरो थाहा भयो र त्यसलाई जसको छिटो नै नेपाल ल्याउने व्यवस्था गरियो। ल्याइसकि स्वास्थ्य मन्त्रालय के गर्यो भने हामीसँग लक्षित समुदाय पहिले जानकारीमा छँदैछ र भ्याक्सिन भण्डारमा लगेर नथन्क्याम, जति सक्दो चाँडो जसलाई जरुरी छ त्यसको शरीरमा भ्याक्सिन लगाइयोस् भन्ने कुरा हिसाबले हामी छोटो समय तयारी गरे हो। छोटो समय तयारी गर्दा हामीले धेरै प्रचार प्रसार पनि गर्न कमी भएको हुनसक्छ एक। दोस्रो कुरो के भयो भनेदेखि हामीले सुरुको अवस्थामा हामीले प्रत्येक जिल्लामा धेरै खोप केन्द्रहरू राखेनौँ, एउटा दुईटा त्यसरी खोप केन्द्र भयो र सदरमुकाममा एउटा मात्रै अथवा दुईटा खोप हुँदाखेरिमा बाहिर ठुलो ठुलो जिल्लामा सदरमुकामभन्दा टाढाबाट आउन विशेष गरेर महिला स्वास्थ्य सुविधालाई अलिक गाह्रो भएको देखियो र केही स्वास्थ्यकर्मीलाई गाह्रो भयो, त्यस कारणले पनि अलिकति कम भएको हुनसक्छ। र तेस्रो कुरो के छ भने हामीले जुन यो कोभिडबाट बिरामी भई मृत्यु भएकाको लास जुन व्यवस्थापन गर्ने भनेका थियौँ, हामीले जति अनुमान गरेका थियौँ त्योभन्दा कम नम्बर देखियो। त्यस्तै यो एम्बुलेन्सको ड्राइभरको सङ्ख्या पनि अलिकति हामीले अनुमान गरेको भन्दा कम देखियो। त्यस कारणले अलिकति यो खोपको कभरेज कम भएको हुनसक्छ। हजुर, जो रिस्कमा हुनुहुन्छ, जोखिममा हुनुहुन्छ उहाँहरूलाई लगाउने भनिसकेपछि खोप रिस्कमा भएकालाई लगाएर बाँकी रहनु त राम्रै कुरा हो, किनभने अरूलाई पनि लगाउन पाइने। जस्तै सरकारले अहिले चाहिँ अब स्वयंसेविकालाई लगाउने भनिरहेको छ होइन, अब पत्रकारहरूलाई पनि लगाउने भन्ने कुरा भर्खरै आइरहेको छ होइन। त्यो बिस्तारै स्टेप बाई स्टेप जानेछ। एउटा अलिकति अनौपचारिक प्रश्न सोधौँ, जनमानसबाट चाहिँ यो नीति निर्माता राजनीतिक तका व्यक्तिलाई पनि लगाइदिए हुन्थ्यो नि भन्ने पनि आउँछ, त्यो चाहिँ प्लानिङ भएको छैन? विश्वसनीयता बढ्थ्यो नि त्यसबाट? यसो छ, पहिला त जुन भन्नुभयो जोखिमवालामा हामीले जुन भनेका थियौँ, जुन स्वास्थ्यकर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविका, त्यसपछि गएर यो सरसफाइ कर्मी र वृद्धाश्रममा बस्ने यी सबै जोखिम थिए। हामीले जति लक्षित गरेका थियौँ 4,30,000 सबै लगाउनु पर्थ्यो, त्यो चाहिँ नलगाएको परिस्थिति रह्यो, किन हाम्रो उद्देश्य भनेको सबैलाई गर्ने कुरो थियो। अब दोस्रो महत्त्वपूर्ण कुरा गर्नुभयो कि अब स्थानीय जनप्रतिनिधिले पाउने कि नपाउने त्यो कुरा छ। र अहिले जुन दोस्रो चरणको योजनामा हामीले के गरेका छौँ भन्थ्यौँ चाहिँ स्थानीय निकाय लगायत स्थानीय निकायमा काम गर्ने कर्मचारीहरू पनि यो खोपबाट सुविधा लिन्छन्। त्यस्तै अब मालपोत कार्यालय भयो, नापी भयो, यी सबै यहाँको प्रश्नमा जुन अब आउने जुन चरणमा यो स्थानीय निकायका पदाधिकारीले पनि भ्याक्सिन पाउने छन्। ए हजुर, उहाँले पनि लगाउनुहुन्छ? लगाउनुहुन्छ हजुर। अब यो भ्याक्सिनको कुरा गर्दाखेरि चाहिँ डाक्टर साहब, अब चाइनाले पनि 5 लाख डोज पठाइदिने भनेको छ होइन। अब हामीले WHO को त्यो प्रयासबाट पनि 22,60,000 डोज पाउँदैछौँ होइन, करिब 20% जनतालाई पुग्छ होइन। अब त्यो भ्याक्सिनहरू चाहिँ कहिले आउँछ नेपालमा, के छ त्यसको तयारी? यसो छ, जुन पहिला भन्नुभयो जुन WHO र यसलाई कोभ्याक्स फेसिलिटी भन्छ, यो चाहिँ त्यो फेसिलिटीबाट नेपालको सम्पूर्ण जनसङ्ख्याको 20% दिने हो। 20% दिने भनेको 60 लाख जति हुन्छ जनतालाई। 60 लाख जनतालाई दिने भनेको त्योभन्दा 2 डोज दिनुपर्छ। 1,20,00,000 बढी भ्याक्सिन हामीले त्यहाँबाट पाउँछौँ र त्यो भ्याक्सिन चाहिँ हामीले एकैचोटि पाउँदैनौँ। पहिलो चरणमा चाहिँ पहिलो थोरै गरेर हामीले चरणमा पाउने कुरा छ। तर पहिलो चरण मैले के भने तिमीलाई 22,60,000 हामी दिन्छौँ भन्ने कुरो आएको छ। त्यो खोप करिब मलाई लाग्छ यो फेब्रुअरीको सेकेन्ड हाफ अथवा मार्चको पहिलो हप्तातिर आउने सम्भावना छ। त्यसपछि अर्को जुन सोध्नुभयो कि यो चाइनाबाट पनि भ्याक्सिन अनुदान दिने कुरो भएको छ र अनुदान दिने भन्ने कुरो चाहिँ चर्चामा आइसकेको छ। तर के छ भने
कुनै पनि भ्याक्सिन देशमा बनेको भ्याक्सिन नेपालमा ल्याउनभन्दा पहिला हाम्रो औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्छ र त्यो प्रक्रियामै छ र दर्ता भएपछि मात्रै बल्ल भन्न सकिन्छ त्यो भ्याक्सिन आउँछ आउँदैन। फेरि अब WHO ले नै प्रमाणित गरेको भएपछि त डर त नहोला, तर पनि के हुन्छ भने जस्तै एउटा शङ्का नि चाइनामा बनेको भ्याक्सिन नेपाललाई सुट हुन्छ कि हुँदैन भनेर पनि हेर्नु पर्ला नि, त्यो चाहिँ हेरिन्छ नि। अहिलेको भ्याक्सिन धेरैसो भ्याक्सिनहरू चाहिँ WHO बाट यसलाई भन्छ इमर्जेन्सी युज लिस्टिङ। एउटा खास चाहिँ खोपमा के हुन्छ लामो अवधिसम्म प्रयोगमा आयो भने त्यसलाई प्री क्वालिफिकेसन भन्छ, पर्मानेन्ट स्ट्याम्प लाग्छ। अहिले इमर्जेन्सीमा छोटोमा बनेको खोप भएको हुनाले अहिलेको यो पेन्डेमिक हँसिलो परिस्थितिमा यदि कुनै पनि भ्याक्सिनले खराबीभन्दा फाइदा बढी गर्छ, पेन्डेमिकलाई रोक्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले इमर्जेन्सी युज लिस्टिङ भन्छ, त्यो कुराहरू पाउने कुरा हो। अहिले फाइजरले र 2टा भ्याक्सिनले मात्र यो युएल पाएको छ, अरूले पाउने अवस्था छ। यहाँले भने जस्तो चाइनामा बनेका भ्याक्सिनहरू पनि विश्व स्वास्थ्य सङ्गठनबाट जुन इमर्जेन्सी युज लिस्टिङको हुने अझै प्रक्रियामा छ, भइसकेको छैन। भनेपछि त्यो प्रमाणित नभइकन त हामीले पनि ल्याउने कुरो भएन, त्यो ल्याउँदैनौँ हामी। यसो छ हामीलाई के छ भने जुन अहिलेको देख्नुभएको छ जुन हामीले ल्याएको एस्ट्राजेनेकाको जुन कोभिसिल्ड छ यो पनि WHO बाट इमर्जेन्सी युजमा हुने प्रक्रियामा छ, भइसकेका छैन। प्रक्रिया मात्र प्रक्रियामा छ। भनेपछि एक खालको रिस्क नै हो यो है? होइन, किन होइन भने जुन देशमा बन्यो भ्याक्सिन त्यो देशको नियमन निकायले अनुसन्धानका सबै तथ्यहरू हेरेर दिएको हुन्छ। त्यस्तै अझ म कोभिसिल्डमा त के भन्छु, बेलायतको अझै नियमन निकायले पूर्ण हिसाबले त्यसको विश्लेषण गरेर यो भ्याक्सिन खोप चाहिँ सुरक्षित छ, प्रभावकारी छ भनेर गरिसकेका छ। अघि नै यहाँलाई मैले भने बेलायतको नियमन निकायलाई हामी के भन्छौँ, ESR स्ट्यान्डिङ रेगुलेटरी अथोरिटी भनेको धेरै स्ट्यान्डर्ड। त्यो भनेको WHO को करिब नजिक हुन जान्छ। यदि बेलायतले एकपल्ट चाहिँ लाइसेन्स दिइसकेपछि WHO लाई पनि धेरै सजिलो हुन्छ। त्यसकारण यो स्तरीय नियमन निकायबाट लाइसेन्स भइसकेको खोप हो, त्यसकारण शङ्का गर्न पनि परिस्थिति म त देख्दिनँ। शङ्का गर्न पनि देखिँदैन, तर WHO भनेपछि एउटा मान्छेलाई छाप नै परेछ, WHO प्रमाणित गरे हुन्थ्यो भन्ने एउटा, त्यो भएर चाहिँ यो र्युमरहरू फैलिएको कारण त्यो पनि हुनसक्छ जस्तो लाग्यो होइन? होइन, यो प्रक्रिया हो। मलाई WHO यो हुन्छ, तर प्रक्रिया उसले पनि एउटा प्रक्रिया, WHO को आफ्नो प्रक्रिया छ। यस्तो ढिला गरेर चाहिँ किन होला त है? त्यसमा के कारण छ कि भन्ने एउटा शङ्का के? होइन, ढिला कस्तो हुन्छ भने यो उनीहरूको एउटा स्ट्यान्डर्ड प्रोसिडियरहरू छ, त्यो प्रोसिडियर पास गर्नुपर्छ। जस्तो भ्याक्सिन बनाउने मान्छेले पहिलो चरणमा गऱ्यो, त्यसको डाटा दियो, दोस्रो चरणको फेरि अनुसन्धान भयो, फेरि डाटा दियो, त्यो स्टेपलाई त टाइम लाग्छ। त्यहाँ अहिले यो WHO को पनि प्रोसेस एकदम फास्ट छ, लाग्छ मलाई 1-2 हप्ताभित्र नै यसको चाहिँ यसको लाइसेन्स चाहिँ हुन्छ होला। ओके डाक्टर साहबको यो डेटहरू डाटाहरू हेर्दाखेरि हामीले 1-1.5 महिनामा चाहिँ ती भ्याक्सिनहरू पनि पाउने सम्भावना चाहिँ देखिरहेछौँ है। भनेपछि हामीले यो भ्याक्सिनहरू लगाइँदै गर्दाखेरि, अहिले हामीसँग भएको भ्याक्सिन लगाउँदै गर्दाखेरि ती पनि आउने बेला हुन्छ भने चाहिँ हामीले भ्याक्सिनको कुरालाई हेर्दाखेरि त्यति आत्तिनुपर्ने छैन भन्ने चाहिँ एउटा निष्कर्ष आउँछ होइन डाक्टर साहब? होइन, जस्तो हामीले नेपालमा अब 72% जनसङ्ख्यालाई दिन्छु भनेको छौँ, त्यो भनेको करिब 2,16,17 लाख कति ठुलो जनसङ्ख्या हो। अहिले हामीले ल्याउने भनेको अहिले तुरन्त उपलब्ध हुनेको नेपाल सरकारले आफ्नै स्रोतबाट करिब 20 लाख भ्याक्सिन तुरन्त किन्ने प्रयासमा छ। त्यसपछि जुन कोभ्याक्स फेसिलिटी भने त्यसले करिब 22 लाख समथिङ दिने कुरा भयो भनेपछि त्यसपछि हामी 40-42 लाख हुने भयो। त्यसपछि बाँकी रहन्छ हामीलाई कोभ्याक्सले दिने बाँकी भ्याक्सिन फेरि 4,30,000 त अहिले लगाइराखेको छ भने करिब 40% को हाराहारीमा हामी चाहिँ हुन्छौँ होला। तर 72% त सबैलाई यति भ्याक्सिन फेरि कोभ्याक्सले दिन्छु भनेको छ नि त पछि फेरि अर्को सेकेन्ड थर्ड फेजमा। होइन, कोभ्याक्सले दिन त पुरा जनसङ्ख्याको 20%लाई हो। उसले 1,20,000 भनेको मात्रा भनेको 20% जनसङ्ख्यालाई हो। त्यही त 60 लाखलाई त त्यो आउने हो नि त फेरि हैन, 20% भयो त्यो। त्यसपछि अहिले हामीले लगाएको 10 लाख भनेको 1.5% वाला होइन। अर्को 20 लाख किन्यो भने त्यो पनि करिब तपाईँको 3% हुन्छ होइन, 1.5 नै हुन्छ त्यो नि, भने 3% प्लस 20 23% हुन्छ त। त्यहाँ अझै पनि जुन हामीले लक्षित गरेकालाई त भ्याक्सिन अझै ल्याउनु पर्ने हुन्छ। अब डाक्टर साहब हामीले अहिले चाहिँ भ्याक्सिन आउने कुरा, भ्याक्सिन आइसकेपछिको कुरा, यो अलिकति नीति निर्माण तहको कुरा गऱ्यौँ। आज हामी 2टा कुरा गर्दैछौँ त यहाँसँग। एउटा चाहिँ सरकारी विज्ञको हिसाबले जिम्मेवारीको कुरा, अर्को चाहिँ टेक्निकल्ली कम्प्लिटली भ्याक्सिनको प्रभावको कुरा पनि गर्नु सक्दैन। अहिलेसम्म चाहिँ हामीले त्यही क्रममा चाहिँ अलिकति भ्याक्सिन आउने कुरा, पोलिसीका कुरा बढी गऱ्यौँ। अब भ्याक्सिनको टेक्निकल प्राविधिक कुरा गरौँ के।
यो भ्याक्सिन अहिले लगाइराखेको भ्याक्सिन र अब आउने भ्याक्सिन एउटा क्लियर गर्नुपर्ने कुरा छ क्या, मान्छेहरूमा धेरै भ्रमहरू छन्। कस्तो व्यक्तिले लाउनु हुन्छ, कस्तो व्यक्तिले हुँदैन? यो विभिन्न जुन कम्पनीले बनाएका विभिन्न भ्याक्सिनहरू छन्, विभिन्न भ्याक्सिनहरू कुन अवस्थामा लाउन हुन्छ हुन्न भने फरक फरक हुन्छ। अब म यहाँलाई भन्छु, हाम्रो नेपालमा प्रयोग भइरहेको कोभिसिल्ड भ्याक्सिन, यो कोभिसिल्ड भ्याक्सिन लगाउन नहुने अवस्था भनेको 1 नम्बरमा 18 वर्ष मुनिका मानिसहरू, बालबालिकाहरू। किनभनेदेखि यो भ्याक्सिन 18 वर्ष मुनिका व्यक्तिहरूमा परीक्षण भएको छैन। एक। दोस्रो नम्बरमा हामीले यदि कुनै पनि महिला गर्भवती छन् भने उनलाई हामी दिँदैनौँ। र यदि गर्भवती भएर बच्चालाई दुध चुसाउँदैछन् भने 6 महिनासम्म दिनौँ। मतलब बच्चा जन्माइसके 6 महिनासम्म यो भ्याक्सिन पर्दैन। त्यसपछि गएर यदि कोही महिलाले बच्चालाई दुध चुसारेकी छैनन् भने चाहिँ हुन्छ कि हुँदैन? त्यो छ, हुन्छ। दुध चुसाउनु चाहिँ भएन। सर हामीले के गरेका छौँ यो क्लियर गरिहालौँ कि हामीले बच्चा जन्मिएको 6 महिनासम्म नदिने, त्यसपछि दिने, आमालाई दिने भन्ने कुरा हो। क्लियर हो। त्यसपछि गएर यो भ्याक्सिनको पहिलो मात्रा लगाउँदा, यो 2 मात्रा लगाउनुपर्छ। पहिलो मात्रा लगाउँदा कसैलाई सिकिस्त किसिमको एलर्जी भयो, जस्तो हामी एनाफाइलाक्सिस भन्छौँ, त्यो भयो, अथवा कुनै खानासँग अथवा कुनै औषधिसँग एकदम कडा खाले यस्तो एलर्जी छ भने त्यो बेलामा दिँदैनौँ। यी दिनै नहुने अवस्था भए। अर्को के छ भने हामीले के भनेका छौँ भने कुनै पनि मानिस सिकिस्त बिरामी छ, उसको ज्यान खतरामा छ, त्यस्तो बेलामा भ्याक्सिन नदिउँ। यदि केही भइहाल्यो भने अरू कारणले हुनसक्छ, तर भ्याक्सिनले दोष पाउँछ। तर हामी के भन्छौँ भने ऊ इम्प्रुभ भएपछि, उसको सुधार भएपछि दिने भन्छौँ हामी। त्यसरी डाक्टर साहब, दीर्घ रोगीहरूलाई दिनुहुन्छ कि हुँदैन? कुन कुन रोगमा मिल्छ भने त्यस्तो होला नि? कोभिडको खोपको चाहिँ अलिक विशेष अवस्था छ, किनभने यसले सबभन्दा मृत्यु गराउने वृद्धहरूलाई। नेपालको यदि तथ्याङ्क हेर्नुभयो भने चाहिँ 55 वर्षभन्दा माथिकालाई जब कोभिड लाग्छ मृत्यु हुने सम्भावना बढी छ र सिकिस्त बिरामी हुने पनि सम्भावना छ। अर्को के छ भने कुनै पनि दीर्घ रोग भएको मान्छे यो कोभिड लाग्यो भने उसको मृत्यु हुने सम्भावना बढी छ, त्यहाँ जोखिम त्यहाँ छ। र कोभिडको भ्याक्सिन हामी के भन्छौँ भने यी सबै दीर्घ रोगीहरूले र वृद्धहरूले पहिले पाउनुपर्छ। जस्तो डायबिटिज भयो हैन, त्यसपछि गएर कुनै पनि अब क्यान्सरको बिरामी छ, अथवा कुनै अब अङ्गहरू प्रत्यारोपण गरेको छ, किडनी प्रत्यारोपण गरेको छ, डायबिटिज छ, यी सबै सिक्कल सेल एनिमिया पनि हामीले मुटु रोगीहरू यिनीहरूलाई चाहिँ झन् दिनुपर्ने जरुरी हुन्छ। रोगअनुसार भ्याक्सिनले रियाक्सन गर्ने त्यस्तो दिन नहुने भने त्यस्तो आछ कि छैन? त्यस्तो छैन। हामीले अघि नै मैले भने जुन 3-4 अवस्था जुनमा भ्याक्सिन दिन हुँदैन, अरू बेलामा दिनुपर्छ। फेरि मैले के भन्छु भने नि कुनै पनि बिरामी, मुटु बिरामी एकदम सिकिस्त बिरामी छ, एकदमै आइसियुमा बस्यो, त्यो बेला भ्याक्सिन दिन भएन। किनभने केही घटना घट्यो भने भ्याक्सिनलाई बदनाम हुने चान्स रहन्छ, भ्याक्सिनलाई दोष हुने सम्भावना रहन्छ। हामीले एउटा अध्ययनमा के पनि पढेका थियौँ भने यदि कोही सन्तान जन्माउने प्रोसेसमा, प्रक्रियामा हुनुहुन्छ भने त्यो व्यक्तिले पनि भ्याक्सिन दिइहाल्नु हुँदैन भन्ने कुरा थियो। त्यो चाहिँ के हो? कुनै बच्चा जन्माउने योजना छ भने नदिने भने परिस्थिति के हो भने आज मैले भ्याक्सिन दिएँ र 1 हप्ता 10 दिनपछि प्रेग्नेन्ट भयो ऊ भने उसले दोस्रो मात्रा पाउँदैन नि त, ऊ त गर्भवती भयो फेरि। त्यसैले यकिन गर्ने भन्ने कुरा हो। त फर्टिलिटीमै त्यसले असर पार्ने? त्यस्तो होइन, किनभने यी सबै कुराहरू चाहिँ प्रेग्नेन्ट वुमेनमा अथवा यो गर्भवती महिलामा यसको परीक्षण भएको छैन। किन जीवित यदि भ्याक्सिन जस्तो हामीले दादुराको भयो, जापानिज इन्फ्लुएन्जाको भ्याक्सिनमा चाहिँ जीवित कीटाणु हुन्छ, विषाणु हुन्छ, र यो चाहिँ जीवित होइन। र जीवित नभएपछि त्यति धेरै यसले असर पार्ने कुरा हुँदैन। तर यो चिजहरू चाहिँ गर्भवती महिलामा परीक्षण नभएको हुनाले यसको वैज्ञानिक आधार नखोजिकन नदिउँ भने हो। हजुर, एउटा इन्ट्रेस्टिङ कुरा आयो, जस्तै दादुरा यिनीहरूको चाहिँ जीवित जीवाणु हुन्छ, यसमा हुँदैन भन्ने कुरा गर्नुभयो। त्यो भ्याक्सिन अनुसार हुन्छ त्यो भने चाहिँ के अलिकति इन्ट्रेस्टिङ? जस्तो के छ भने जुन अब पोलियोको भ्याक्सिन भयो, अब दादुराको भ्याक्सिन भयो, यी भ्याक्सिनमा के छ भने त्यही विषाणुहरूलाई चाहिँ रोग लाग्न नसक्ने बनाएर हामी अङ्ग्रेजीमा भन्छौँ एटेन्युएटेड अथवा निष्क्रिय पारिएको। र मिजल्सको जुन भ्याक्सिनमा मिजल्सकै भाइरस हुन्छ तर त्यसबाट रोग लाग्ने क्षमताहरू निकालिदिया हुन्छ। पोलियोमा पनि त्यही हो। त्यो किसिमको जीवित लाइभ भ्याक्सिन भन्छौँ हामी। र कुनै फेरि किल हुन्छ, त्यो जीवाणुलाई मारेर बनाएको भ्याक्सिन हुन्छ। र यो भ्याक्सिन भने अलिक फरक छ। यसमा के छ भने जुन यो अहिलेको कोभिसिल्ड भ्याक्सिनमा चाहिँ एउटा कुनै कमन कोल्डको भाइरसलाई चाहिँ
भित्र चाहिँ जुन कोरोनाको जुन स्पाइक भन्छ नि त्यो प्रोटिन हालिदिएको छ। त्यसले अनि बल्ल गरे एन्टिबडी रोग लगाउँदैन यसले। कोभिड भ्याक्सिन लिएर अथवा यो कोभिसिल्ड भ्याक्सिन लिएर कसैलाई पनि यो कोभिड-19 हुन सक्दैन, किनभने यो जीवित होइन। भनेपछि एउटा छ नि डाक्टर जस्तै एकजना व्यक्तिले चाहिँ पहिलो चरणको भ्याक्सिन लियो, त्यसपछि 28 दिनपछि अर्को भनेको छ होइन लगाउनु पर्ने होइन। पहिलो चरणको लिएर अर्को चरणको भ्याक्सिन लिएन भने चाहिँ के हुन्छ त्यसमा? के छ भने अहिले जुन परीक्षण भएको छ र कसैलाई पनि राम्रो सुरक्षा दिनुको लागि 2 मात्रा चाहिन्छ। त्यसमा के भनिएको छ भने पहिलो मात्रा लिएको कम्तीमा 4 हप्तापछि अर्को लिऊ भनेको छ। मलाई उसको चाहिँ जुन रोगसँग लड्ने क्षमता चाहिँ जुन भ्याक्सिनको क्षमता अनुसार अपुरै हुने भयो, पुरा त भएन नि। 2 मात्रा खानु पर्थ्यो, 1 मात्रा त्यसमा उसको चाहिँ। र सबैलाई हामी के गर्छौँ भने सबैले यो भ्याक्सिन चाहिँ 2 मात्रा लिनुपर्छ। भनेपछि डोज नपुग्ने अधुरो हुनेलाई 2 मात्रा लिने भयो, तर 1 मात्रा पनि लिँदा पनि त्यस्तो साइड इफेक्ट हुने चाहिँ होइन। होइन साइड इफेक्ट हुने होइन, पूर्ण सुरक्षा नहुने हो। पूर्ण सुरक्षा नहुने, त्यो कम्प्लिट भएन होइन। जस्तो भनौँ हामी चाहिँ अब अहिले बच्चालाई हामी चाहिँ दादुराको 2टा भ्याक्सिन दिन्छौँ, त्यस्तै गरेर हामी चाहिँ अब यो डिपिटीको 3टा दिन्छौँ। 2टा एउटा मात्रै लियो भने उसको चाहिँ पूर्ण उसले सुरक्षा पाएन, दोस्रो पायो अलिकति बढी सुरक्षा पाए, तेस्रो दियो भने पुरा पाए। जेनरली हेर्दाखेरि चाहिँ त्यो सबै डोज एकैचोटि दिए भए हुन्थ्यो नि, किन 2 चोटि गरायो भन्ने लाग्ने क्या? त्यो कारण चाहिँ के हुन्छ? कस्तो हुन्छ भने खोपमा के छ भने नि जब हामीले भ्याक्सिन शरीरमा दिन्छौँ त्यसले शरीरलाई रोगसँग लड्ने क्षमता उत्पादन गर्न मद्दत गर्छ र त्यसले सेलहरूमा मेमोरी राखिदिन्छ। फेरि त्यस्तो कीटाणु गयो भने ज्वरोको भइहाल्छ। र पहिलो मात्रा दिएर फेरि दोस्रो मात्रा दियो भने त्यो मेमोरी अझै कडा भएर निक्लिन्छ, उसले अझै बढी निकाल्छ भने त्यसलाई बुस्टर पनि भन्छौँ हामी। जस्तो टिटनसमै त्यही हो, पहिलो मात्रा दिनुभयो भने दोस्रो मात्रा 10 वर्षपछि दिए नि त्यसले सम्झिराखेको हुन्छ र झन् बढी निकाल्छ। त्यस हिसाबले हो। भनेपछि त्यसमा अरू कुनै त्यस्तो कम्प्लिकेसन पूर्ण सुरक्षा हुँदैन, त्यति मात्रै हो। यो 18 वर्ष मुनिका बालबालिकालाई चाहिँ परीक्षणै गरिएको छैन होइन संसारमै। कोरोनाको जोखिम कम भएर पनि परीक्षण नगरिएको होला। मेरो बुझाइअनुसार के छ भने जब कोरोनाको महामारी भयो त्यसमा बढी प्रकोप कसलाई भयो त भने चाहिँ दीर्घरोगीलाई वृद्धलाई भयो। त्यहाँ अनुसन्धानकर्ताले बढी जोड कहाँ लगाए त भने त्यो उमेरलाई हेरियो, अरूलाई पनि हेरिँदैछ आउँदैछ र जहाँ जोखिम थियो तुरुन्त केही न केही गर्नुपर्ने थियो त्यसलाई फोकस गरेर भ्याक्सिन हामीले चाहिँ अनुसन्धान गरेको देखिन्छ। र अरूमा नि हुँदैछ, सायद प्रेग्नेन्सीको विषय नि अर्को वर्ष 1-2 वर्षमा आउँछ, बच्चाहरूको लागि कति वर्ष दिनुपर्ने अर्को नयाँ अनुसन्धान आउँछ। कोरोना विरुद्धको भ्याक्सिनको चाहिँ अलिकति यो टेक्निकल कुरा क्या, अलिकति यसको चाहिँ यसलाई के भन्ने प्याकेजिङको कुरा अलिकति जस्तै हाम्रो नेपालको लाइफस्टाइल, नेपालको खानपान होइन, हाम्रा स्टाइलका यी चाहिँ जीवनशैलीहरूको लागि चाहिँ कोरोनाको भ्याक्सिन सुरक्षित छ भनेर हुन त परीक्षण अब नेपालमा त अब एक खालको भनौँ हेर्दैछौँ हामी होइन, अहिलेसम्म असर त्यति देखेको छैन। त नेपालको लागि चाहिँ सुरक्षित छ भनेर भन्न सक्ने आधारहरू छन् हामीसँग प्रशस्तै? मलाई यो कोरोनाको जुन ट्रायल भयो, परीक्षण भएको छ नि त्यसमा विभिन्न समुदाय विभिन्न उमेर समूह लिएको छ। जस्तै कोरोना हिसाब पनि अब ब्राजिलमा हुँदा नि कति कालो जाति कति, गोरे कति, एसियन कति सबैमा गरिएको छ। त्यहाँ केही न केही आइडिया त्यसबाट छ। अर्को कुरो के छ भने हाम्रो विगतको अनुभव छ नि, हामी कहाँ लगाउने भ्याक्सिन यहाँ बनाए त होइन नि सबै। हामीले डिपिटी वा मेजरको भ्याक्सिन पनि बाहिरबाट ल्याउँछौँ। त्यहाँ जुन क्लिनिकल परीक्षणको आधारमा आखिर गएर जुन भारतमा प्रभावकारी छ भने नेपालमा पनि प्रभावकारी हुन्छ भन्ने कुरा हो। तर बढी कुराहरू के हुन्छ जब हामीले सुरु गरेमा मास अब बृहत कार्यक्रम जनमानसमा भ्याक्सिन गइरहेको छ त्यसबाट हामीले अझै निगरानी गर्नुपर्छ। सायद केही फरक छ कि प्रभावकारिता अरूमा भन्दा हामी कहाँ कमचोटि हेर्दै जाने कुरा हो। विशेषतः अहिले कोरोनाको हिसाबमा किन कोरोनाको भ्याक्सिन जुन अनुसन्धान भएको छोटो समयमा बनिएको थियो त भ्याक्सिन भनेको 10 वर्ष 15 वर्षमा बन्छ, हामीले 11 महिनाभित्र त भ्याक्सिन लगाउँदैन त। छोटो समय बने पनि सबै प्रभावकारी गुणस्तरीय हिसाबले बनेको छ र यसले कति असर गर्छ सबै हेरिएको छ, तर छोटो समयको योभन्दा पछाडि थाहा छैन नि। त्यस कारण नेपालले मात्रै सबै देशहरूले भ्याक्सिन लगाइसकेपछि कुनै नयाँ किसिमको असर आउँछ कि र अर्को कुरो कति लामो समय यसले प्रभाव दिन्छ भन्ने कुरो हेर्नुपर्छ, हेरिरहेका छन्। नभए अहिलेको हिसाबमा नि हामीले यो भ्याक्सिन लगाएर कति वर्ष हुन्छ थाहा छैन, अब हामीले पत्ता लगाउनुपर्छ। जस्तै सञ्चार माध्यमहरूमा चाहिँ यो भ्याक्सिन लगाएर मेजर प्रब्लम आएको भने चाहिँ साइड इफेक्ट भएको भने चाहिँ आएको छैन, यदा कदा जिउ दुख्ने, हात त्यो जुन पाखरो लगाए त्यो हात दुख्ने,
त्यस ज्वरो आउने यस्ता कुराहरू सुनिएको छ होइन। तर यहाँहरूको नोटिसमा त्यस्तो केही छ? जुन हामीले 1,44,000 लगाउँदा पनि कुनै पनि सिकिस्त किसिमको असर देखेनौँ। सामान्य असर जुन अहिले भन्नुभयो कि त सुई लगाएको साथमा दुख्ने, रातो हुने, सुनिने, जिउ दुख्ने, कसैलाई ज्वरो आउने हुन्छ, त्यो सामान्य हो। जब कुनै पनि बेला तपाईँले शरीरमा भ्याक्सिन लगाउनुहुन्छ भने त्यसले त रियाक्सन दिनु पऱ्यो नि त, त्यसले एन्टिबडी त प्रोड्युस गर्नु पऱ्यो, त्यो एउटा सिग्नल हो। त्यो करिब करिब धेरैमा हुन्छ। र कहिले कहिले हुने हामीले जुन कहिले कहिले हुने चाहिँ एउटा सिकिस्त किसिमको रियाक्सन हुन्छ, त्यसलाई भन्छ एनाफाइल्याक्सिस। कुनै पनि भ्याक्सिनमा हुनसक्छ, यसमा पनि हुनसक्छ कि हामीले हेरेका थियौँ, यो भएन। र एनाफाइल्याक्सिस कस्तो भने सुई दिएको करिब आधा घन्टाभित्र नै मान्छे चाहिँ सिरियस हुने र बेहोस हुने हुन्छ र ती कुराहरू यसमा देखिएन। र त्यो भनेको चाहिँ विभिन्न खोपमा हामीले हेर्दा चाहिँ करिब 10 लाखमा एउटा हुन्छ भन्छ, त्यो अहिले देखेको छैन। र त्यसको लागि हामी के छ भने त्यो हुँदैन, तर भयो भने के गर्ने भन्दा प्रत्येक खोप केन्द्रमा यदि भैया खोप दिइसकेपछि खोप लिएको मान्छेलाई आधा घन्टा हामी त्यहाँ आराम गर्न भन्छौँ कि कुनै पनि सिकिस्त भयो भने त्यसको उपचार गर्नुपर्छ। र उपचार गर्नका लागि जुन कडा खालको जुन रियाक्सन छ अथवा एलर्जी छ त्यसको लागि चाहिँ प्रत्येक खोप केन्द्रमा ब्याकअप हुन्छ। त्यसको लागि चाहिँ औषधिहरू औजार पुरा तयार गरियो। त्यसको त्यो रियाक्सनको विरुद्धमा लड्ने हामीसँग औषधिहरू प्रत्येक खोप केन्द्रमा त्यसको ब्याकअप हुन्छ। त्यसको तालिम पनि दिएको छ स्वास्थ्य कर्मी? सबैलाई तालिम दिएको दिनै पर्छ। त्यो हुँदैन होला भएको जस्तो नेपालमा हामीले यत्रो वर्ष देखेको छैन, तर भइहाल्यो भन्ने हुन्छ। त्यही कारण प्रत्येक यो काठमाडौँ मात्रै होइन, पुरै नेपालभरिकै सम्पूर्ण खोप केन्द्रमा चाहिँ यदि समस्या पऱ्यो भने के गर्ने त्यहाँ तालिम दिया हुन्छ र त्यहाँ नजिकै अस्पतालसँग लिङ्केज गरेका हुन्छ र को हो त्यो पऱ्यो उपचार गरे त्यो मान्छेको डिटेल मोबाइल नम्बर सम्पर्क सबै हुन्छ। हजुर, जस्तै अब यो भ्याक्सिन लगाइसकेपछि त्यो भ्याक्सिन लगाएको व्यक्तिले अपनाउनु पर्ने सावधानीहरू चाहिँ के हुन्छ? जस्तै उहाँले खानपानमा केही ध्यान दिनुपर्छ कि होइन, अर्को डोज नलगाउन्जेल या एक्सर्साइजका कुराहरू हुन्छन् कि उहाँको जीवनशैली भ्याक्सिन लगाएपछि अपनाउनु पर्ने सावधानी त्यस्तो हुन्छ कि? न, यो भ्याक्सिन लगाइसकेपछि जुन अब सामान्य असर देखिने हो र त्यसमा कसैलाई अब जिउ दुख्यो भनेर प्यारासिटामोल खान सक्छ, पानीको मात्रा बढाउन राम्रो, कसैलाई ज्वरो आउने हुन्छ। अरू बाँकी यसैको लागि भने खोप लिएकै कारणबाट चाहिँ कुनै अब चाहिँ होसियारी अपनाउनु पनि छैन। एउटा खोप लगाएर अर्को नलगाउन्जेल बिचमा पनि त्यस्तो केही छैन? त्यस्तो समस्या छैन, त्यस्तो समस्याहरू केही टेन्सन पनि छैन। हजुर, अब यो खोप चाहिँ यहाँले भने जस्तै अब अलिकति फेरि अब अलिकति पोलिसीको कुरा गरौँ है, हामीले बिचमा प्राविधिक कुरा गऱ्यौँ होइन, यसको प्रयोगको कुरा गऱ्यौँ। सबै स्थानीय तहसम्म पुर्याउने भनेर त सरकारले भनिरहेको छ र जिल्लामा त पुगे पनि होइन, धेरै लगाए पनि जिल्लामा होइन, अझै दुर्गम बस्तीहरूमा अझै पुग्न बाँकी छ होइन, त्यसको लागि योजना कसरी बनाइरहेछ? यसो छ, यो जुन पहिलो चरणमा चाहिँ हामीले दुर्गमबाट पनि सबैलाई चाहिँ जिल्ला सदरमुकाममा अथवा कुनै नयाँ पाएक पर्ने ठाउँमाहरू यसरी खोप केन्द्र राखिएको थियो। तर जब हामी चाहिँ समुदायमा जान्छौँ, समुदायमा जाँदा चाहिँ खोप केन्द्रहरूबाट धेरै हुन्छन् र त्यो जिल्लाको मुख्य पाएक पर्ने ठाउँहरूमा खोप केन्द्र रहन्छ, त्यसअनुसार सञ्चालन हुन्छ। र अहिलेको भन्दा अब आउने दोस्रो फेजमा चाहिँ जुन यो खोपको लागि चाहिँ पहुँच चाहिँ वृद्धि हुन्छ, खोप केन्द्रहरू बढ्छन्। त्यसरी चाहिँ कुनै पनि व्यक्ति त्यसबाट नसुटिने गरी यहाँहरू प्लान गर्नुहुन्छ? हजुर, यहाँले प्लानिङ गर्दाखेरि चाहिँ अब पहिला स्वास्थ्य कर्मी भन्नुभयो, एम्बुलेन्स चालकहरू भन्नुभयो, सरसफाइ कर्मी भन्नुभयो, फ्रन्ट लाइनका सुरक्षाकर्मी भन्नुभयो, त्यसपछि अहिले आएर चाहिँ अब फेरि अर्को फेजमा चाहिँ महिला स्वयंसेविकाहरू भन्नुभएको छ होइन, त्यसपछि सञ्चारकर्मीहरू, पत्रकार पनि कुरा आइरहेछ। अब ज्येष्ठ नागरिकहरू चाहिँ पालो कहिले आउँछ? उहाँलाई चाहिँ सबैले प्रायोरिटीमा राख्ने, तर हाम्रो चाहिँ अहिलेसम्म लिस्टमा आएन कि उहाँहरूको नाम, त्यो चाहिँ कहिले आउँछ? जस्तो के छ भने हामीले योजना जुन 72% जुन खोप दिने योजना छ, योजनामा प्रश्न छ कि पहिलो चरणमा हामी अति जोखिम भएका स्वास्थ्यकर्मी, महिला स्वास्थ्य सेविका, एम्बुलेन्स ड्राइभर अथवा यो सबहरू व्यवस्थापन गरेर दिन्छु भनेका थियौँ। त्यो चरण पार भइसकेको छ अब। र अहिले केही सार्वजनिक महत्त्वका जुन सार्वजनिक जुन भिडभाड हुने अफिसलाई अब तुरुन्तै हुँदैछ, जस्तो ब्याङ्क भयो, दूरसञ्चार भयो, यो त्यसपछि यो यातायात व्यवस्था विभिन्न चाहिँ र स्थानीय निकाय तिनीहरूमा हुँदैछ। त्यसपछि तुरुन्तै गएर अब हामी चाहिँ अति जोखिममा रहेको समूह, त्यसमा चाहिँ 55 वर्षभन्दा माथिका व्यक्तिहरूलाई चाहिँ भ्याक्सिन दिन सक्नुहुन्छ। त्यसपछि दीर्घरोगी हुन्छ, किन उनीहरूलाई हामीले भ्याक्सिन दिन सक्यौँ भने उनीहरूबाट जुन मृत्यु भइरहेको छ नि त्यो बच्छ र उनीहरू बिरामी भएर अस्पतालमा जुन बेड अकुपाई भइरहेको छ
र अरू कोभिड नभएका बिरामीले उपचार गर्न पाएको छ ती कुराहरू चाहिँ अब हामी चाहिँ मुक्त हुन्छौँ र स्वास्थ्य संस्था राम्रोसँग चल्छ। हजुर हजुर, जस्तै नेपालको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ डाक्टर साहब कहिलेकाहीँ चाहिँ अब अस्पतालहरूले निजी अस्पतालहरूले चाहिँ लापरवाही गरिदिएर बिरामीकै मृत्यु भएको पनि हामी सुन्छौँ होइन। अब ग्रामीण बस्तीहरूमा स्वास्थ्य चौकीमा चाहिँ अब कर्मचारीले नै औषध दिएर कति व्यक्तिलाई असर गरेको पनि सुन्छौँ होइन। यो भ्याक्सिनको प्रयोग पनि गलत नहोस् भनेर, सही नै होस् भनेर हामीले सावधानी त पक्कै अपनाएका छौँ होला होइन। अब यसलाई चाहिँ अब कुनै चरणमा त यस्तो चरणमा पुग्छ कि सर्वसाधारण सबैले पाउने भइसकेपछि त त्यो देशभरि छ्यापछ्याप्ती हुन्छ, त्यसको मिसयुज नहोस् भन्ने यहाँसम्म मेकानिजम के छ? जस्तो अहिले के छ, हामीले के छ भने जस्तो अब हामीले प्रत्येक जिल्लाबाट तिमीहरू पालिकामा 55 वर्षभन्दाका माथिका कति जनसङ्ख्या छन् नामावली तयार गर्न भनेका छौँ। त्यसपछि दीर्घ रोगीहरू तोकिएका दीर्घ लिस्ट बन्छ, त्यसको आधारमा नै भ्याक्सिन यहाँबाटै जान्छ। जस्तो अहिले हामी स्वास्थ्य कर्मीको पनि पहिले नै नामावली मगायौँ र कति नम्बर छ, जस्तो अब गोर्खा जिल्लामा कति स्वास्थ्य कर्मी त, कति महिला स्वास्थ्य सेविका, टोटल उनीहरूको जुन सङ्ख्याको आधारमा यसरी भ्याक्सिन जान्छ। त्यो भएको हुनाले चाहिँ जिल्लाले त्यसलाई जतापाई म्यानुफ्याक्चर गर्ने जतापाई खर्च गर्ने भन्ने कुराहरू आउँदैन। अहिले पनि जस्तो पत्रकारको पनि पुरै अब परिचय पश्चात पुरा नामिस राखिएको छ। मैले अघि नै भने अब यो जुन ज्येष्ठ नागरिकहरूलाई त लिस्ट लिन तयार भइसक्यो, त्यही आधारमा नै भ्याक्सिन जान्छ, त्यही आधारमा भ्याक्सिन लगाउने हो। त्यसकारण चाहिँ अब यो मिसयुज हुन्छ कि भन्ने कुराहरू चाहिँ अब त्यसले नियन्त्रण गर्न जस्तो लाग्छ। फेरि नेपाली नागरिकहरूमा एउटा चेतना चाहिँ के छ भने भ्याक्सिन बढी लाउनु हुन्न है, असर गर्छ भन्ने चाहिँ छ। त्यो पनि अब 2टाभन्दा बढी 2% बढी त कसैले लाउँदैन होइन। त्यो खेरै गए मात्रै, कतै हराए मात्रै, कतै भएन त। अहिलेकोमा के छ भने हाम्रो इच्छा भने के भने अब मलाई जसलाई अति आवश्यक छ, जो बढी जोखिममा छ त्यसले पाइदियोस्। पहिला कम जोखिम भएको मान्छेले केही धरे गरोस्, उसले पनि पाउँछ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्नु पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ
अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ, सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गट लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। हामीले दिनभरिमा गर्ने क्रियाकलापलाई निश्चित ढाँचामा मिलाएर परिपालन गर्नाले शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। सामान्य अवस्थाको तुलनामा महामारीको अवस्थामा बढी तनाव हुनु स्वाभाविकै हो। यस्तो अवस्थामा पनि मस्तिष्क स्वस्थ, सक्रिय र फिट राख्न सकिन्छ। यसै सन्दर्भमा स्वस्थ जीवनशैलीका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विशेषज्ञको सुझाव पनि आज हामीले समेटेका छौँ। नमस्कार, म डाक्टर पुण्या पौडेल। हाल म परिवार कल्याण महाशाखामा मातृ तथा नवशिशु शाखामा शाखा प्रमुखको रूपमा विगत 4.5 वर्षदेखि कार्यरत छु। खानपानको कुरामा चाहिँ अब महिलाहरूले एकदमै ध्यान दिनुपर्छ। यसमा अब धेरैजसो अब हाम्रो आजकलको जेनेरेसनमा जङ्क फुडहरू खाने एकदम बढेको छ, जुन चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक छ र कम्तीमा पनि 4 पटक घरैमा पकाइएको खाना, होइन, साग सब्जी तरकारी, दाल, गेडागुडी, माछा मासु, दुध, अन्डाहरूको चाहिँ सेवन गर्नुपर्छ र अब व्यायाम पनि अब जरुरी छ यसमा। र त्यसबाहेक चाहिँ अब कामकाजी महिलाहरू हुनुहुन्छ भनेदेखि अब उहाँहरूको अफिस टाइम हुन्छ, होइन, 3 देखि 4 घन्टासम्ममा चाहिँ केही खानुपर्छ। पेट धेरै खाली राख्न पनि हुँदैन र चिया कफीहरूको सेवन र जङ्क फुडको सेवन चाहिँ एकदमै कम हुनुपर्छ। र साथै अब हामीले अब स्ट्रेस पनि लिनु हुँदैन धेरै, होइन। स्ट्रेस कम गर्नको लागि हामीले अब
धेरै जसो अब काममा फोकस गर्नुपर्ने हुन्छ एउटा हामीले व्यायामहरू हुन्छ स्ट्रेस कम म्यानेजमेन्टको होइन यसमा धेरै कुराहरू छन् त तैपनि अब धेरै अब स्ट्रेसको लागि स्ट्रेस लिनु भएन र अब कामकाज महिलाहरूलाई चाहिँ अब घरको र प्लस आफ्नो अफिसको दुईतिरको भार बोझ हुन्छ बच्चाहरू हेर्नुपर्ने हुन्छ होइन यस्तो अवस्थामा चाहिँ घरैमा अब आफ्नो श्रीमान सासू ससुरा को हुनुहुन्छ परिवारका अन्य मेम्बरहरू उहाँहरूले चाहिँ पक्कै पनि मद्दत गर्नुपर्छ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। नेपालमा दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। दोस्रो चरणको खोप अभियान 1 हप्तामा सकिनेछ।
जसमा 3 लाख जनालाई खोप दिइने लक्ष्य रहेको बताइएको छ। दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानबारे विशेष रिपोर्टका साथै कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीसँग पनि संवाद प्रस्तुत गर्यौं। साथै शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।